नमस्ते न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार त्यस्तै गरेर ओके संवाद कोरोना भाइरसको अपडेट र मौसम सम्बन्धी जानकारी लिएर तपाईहरुसम्म चाहिँ उपस्थित भइसकेका छौं। कार्यक्रमको सुरुवात गरौं स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवात गरौं मर्चवारको भर्तापुरमा बाढी पीडितलाई सहयोग सम्बन्धी समाचारबाट। मर्चवारको भर्तापुरका बाढी पीडितलाई सहयोग जारी रहेको छ। मर्चवार क्षेत्रको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 भर्तापुरमा दानव नदीको सतह बढेपछि आएको बाढीले जोखिममा परेका स्थानीयलाई सहयोग गर्ने क्रम जारी रहेको छ। लायन्स क्लब अफ सिद्धार्थनगर गौतम बुद्धले राहत सामग्री वितरण गरे लगतै विभिन्न सङ्घ संस्थाहरू त्यहाँ पुगेर राहत वितरण गरिरहेका छन्। अहिले यसै क्रममा चुजी फाउन्डेसनको सहकार्यमा अन्तर्राष्ट्रिय बौद्ध समाज लुम्बिनीले त्यहाँका बाढी पीडित स्थानीयहरूलाई दैनिक अत्यावश्यक वस्तु राहत प्रदान गरेको संस्थाका अध्यक्ष भिक्षु मैत्रीले बताउनुभयो। मानवीय नाताले तत्काल राहत आवश्यक त्यहाँ देखिएकोले दैनिक आवश्यक खाद्य वस्तुहरू प्रदान गरिएको र सो समयमा तत्काल राहत प्रदान गर्न आवश्यक रहेको भिक्षु मैत्रीले बताउनुभयो। अब एउटा समाचार सियारी गाउँपालिकामा थारू महिला संगठन सम्बन्धी समाचार। सियारी गाउँपालिकामा नेपाल थारू महिला संघ गठन भएको छ। गाउँपालिकामा अवस्थित आरसीएस फिस रिसोर्टमा आयोजना भएको कार्यक्रममा थारू महिलाहरूको भेलाले रीता चौधरीको अध्यक्षतामा संघ गठन गरेको हो, जस अनुसार उपाध्यक्षमा तारा चौधरी, सचिवमा शान्ति चौधरी, कोषाध्यक्षमा गीता चौधरी तथा सदस्यहरूमा तारामती चौधरी, शान्ति चौधरी, गोमा चौधरी लगायतका हुनुहुन्छ। नेपाली कांग्रेस रूपन्देहीका सभापति अब्दुल रजाकको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पार्टी सचिव रामकृष्ण खाँड, नेपाल थारू संघ रूपन्देहीका अध्यक्ष सन्तराम थारूको अध्यक्षतामा भएको संगठन कार्यक्रममा प्रदेश सभा सदस्य मातृका प्रसाद यादव, त्यस्तै प्रदेश सभासद पुष्पा चौधरी लगायतका वक्ताहरूले थारूहरू धरतीपुत्र रहेको भन्दै हक अधिकारका लागि लड्दै सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रमा अग्रसर हुनुपर्नेमा जोड दिनुभएको थियो। अब एउटा रिपोर्ट सारा सम्बन्धी रिपोर्ट तपाईहरुको लागि प्रस्तुत गर्दैछौँ। अहिले बुद्ध जन्मस्थल लुम्बिनी सहित रूपन्देही जिल्लाका विभिन्न क्षेत्र सारसमय भएका छन्। धानका खेतमा मात्र नभई बाटाघाटामा पनि सारस देख्न थालिएको छ। यो मौसम सारसले अन्डा पार्ने र चल्ला कोरल्ने मौसम पनि हो। त्यसैले पनि खेतका बीचभाग सिमसार क्षेत्रहरूमा अहिले सारस अन्डा पार्न र त्यसलाई सुरक्षाका साथ चल्ला कोरल्न बसेको जीवन्त दृश्यहरू देख्न पाइन्छ। पछिल्लो समय लुम्बिनीमा सारसको संख्या बढ्दै गएको छ। गत वर्ष मङ्सिरमा गणना गर्दा बुद्ध जन्मस्थल लुम्बिनी र वरपरका गरी 171 वटा सारस पंक्षीको गणना भएको थियो। पछिल्लो हप्ता लुम्बिनीमा आयोजित सारस महोत्सवको क्रममा सारसका बारेमा जानकारी गराइएको हो। लामो समय लुम्बिनीमा रहेका व्यक्तिहरूले सारस गणना गरेका थिए, तर अघिल्लो वर्ष 200को संख्यामा सारस यस क्षेत्रमा रहेको बताइए तापनि यसपटक गणना गर्दा 171 वटा मात्रै फेला परेका थिए सारसहरू। त्यो गणना भने वैज्ञानिक थिएन। गणना सारसको वासस्थान सिमसार क्षेत्र, चरण क्षेत्रलाई आधार मानि गरिएको थियो। नेपालभरि 500 को हाराहारीमा सारस पंक्षी रहेको अनुमान छ। लुम्बिनीमा 2 वर्ष अघिबाट पंक्षी दिवस मनाउन सुरु गरेकोमा गएको वर्ष सारसको संरक्षण गर्ने उद्देश्यले सारस महोत्सव पनि आयोजना भएको थियो। सारस लुम्बिनी सांस्कृतिक नगरपालिकाको नगर पंक्षी पनि हो, तर पछिल्लो समय सारसको संरक्षणमा भने अहिले चुनौती थपिँदै गएको छ। लुम्बिनी क्षेत्रमा प्रत्येक वर्ष कम्तीमा 10 वटा जति सारस पंक्षीको मृत्यु हुने गरेको पाइएको छ। लुम्बिनीमा सक्रिय संस्था ग्रिन युथ नेपालका अध्यक्ष अर्जुन कुर्मीका अनुसार विभिन्न कारणले यो पंक्षीको मृत्यु हुने गरेको छ। 2076 सालमा मात्रै 2 वटा सारसको मृत्यु विद्युत प्रवाह करेन्ट लागेर भएको थियो। करेन्टसँगै अन्य विभिन्न कारणले पनि सारस मर्ने गरेका छन्। यसले गर्दा सारस संरक्षणमा चुनौती थपिएको छ। सबै मिलेर सारस बचाउनु पर्ने स्थानीयहरूको भनाइ छ। सारसको मुख्य वासस्थान भनेको खोला नाला किनार सिमसार क्षेत्रहरू हुन्। पछिल्लो समय सिमसार क्षेत्र हराउँदै जानु, सुक्दै जानु जस्ता कारणले पनि सारस संरक्षणमा समस्या बढ्दै गएको छ। सिमसार क्षेत्र ताल तलैया, साना खोला खोला, घाँसे मैदान, वन जङ्गल बढी भएको कारणले सारसहरू रमाउने, त्यहाँ अन्डा पारी ओथारो बस्दै चल्ला कोरल्ने स्थानहरू हुन्। लुम्बिनी क्षेत्रमा सारस सबैभन्दा ठुलो उड्ने पंक्षी धेरै पाइन्छ, तर त्यही स्थान जहाँ सारसहरू रमाउने गर्छन् ती स्थानहरू हराउन थालेपछि र अन्य कारणले गर्दा सारस संरक्षणमा चुनौती थपिँदै गएको छ। सारसको बारेमा स्थानीयलाई जानकारी, सारस गणना, जनचेतना, सारसको वासस्थान, सिमसार क्षेत्रको जगेर्ना लगायतको कार्यक्रम
निरन्तर गरे सारस बचाउन सकिन्छ। सारस बुद्धकालीन समयभन्दा पहिलादेखि नै अस्तित्वमा रहेको पंक्षी हो। गौतम बुद्ध सिद्धार्थ राजकुमारको रूपमा रहँदा एक शिकारी देवदत्तले उड्दै गरेको सारसलाई बाण प्रहार गरी घाइते बनाएका थिए। तर सिद्धार्थ गौतमले देवदत्तबाट सारस छुटाई उनको उपचार गरी निको पारेको बौद्ध शास्त्रहरूमा उल्लेख छ। त्यसैले सारसलाई बुद्धसँग जोडेको पंक्षी पनि भनिन्छ। सारसको संरक्षण लगायतका विषयमा कुराकानी गर्न अहिले हामीसित प्रत्यक्ष भिडियो कन्फरेन्समा हुनुहुन्छ ग्रिन युथ क्लब लुम्बिनीका अध्यक्ष अर्जुन कुर्मी। अर्जुनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। जस्तो पछिल्लो समय लुम्बिनीमा अहिले चाहिँ सारस देख्ने लुम्बिनी मात्र नभएर वरि रूपन्देहीका धेरै स्थानहरूमा अहिले सारसहरू देखिन थालेको छ। तर सारस देखिए पनि यसको संरक्षणमा चुनौती देखिएको छ। यसलाई चाहिँ सारसको संरक्षण गर्न तपाईँको संस्था ग्रिन युथ क्लब पनि लागिरहेको छ। यसलाई तपाईँले कसरी हेर्नुभएको छ सारसको संरक्षणको विषयलाई? अब यसको संरक्षण हुन त अब वर्षौंदेखि चाहिँ अब विभिन्न सङ्घ संस्थाहरू विभिन्न व्यक्तिहरूलाई मिलेर चाहिँ गरिरहेछन्। खास गरेर यसको संरक्षणमा प्रत्यक्ष सहभागी हुने भनेको किसानहरू हो, जसको खेतमा यिनीहरू बस्छन् हैन, अन्डा पार्छन् या मतलब यिनीहरूको बच्चा हुर्किन्छ। यसमा चाहिँ हाम्रो चाहिँ सम्पूर्ण स्थानीय निकायहरूले चाहिँ यसको संरक्षणमा चाहिँ अलि विचार पुर्याउनु पर्ने अवस्था आएको छ। किनभने यसको वासस्थानहरू एकदम मासिँदै गइरहेछ, सिमसार क्षेत्रहरू सुक्दै गइरहेछ। अनि जुन खाली जग्गाहरू जहाँ यिनीहरू बस्थे त्यहाँ चाहिँ खेतीपाती भइरहेछ र विभिन्न चाहिँ यस्तो एरियाहरू छ जहाँ फ्याक्ट्रीहरू बनेको छ, जसले गर्दाखेरि प्रत्यक्ष असर भइरहेको छ। र अव्यवस्थित विद्युतीकरणले पनि यसलाई चाहिँ यसको सङ्ख्या घटाउनमा चाहिँ मेन भूमिका खेलिरहेछ। र यसमा हामी सम्पूर्ण अब किसानदेखि लिएर युवाहरू हामी सबै मिलेर चाहिँ यसलाई कसरी बचाउन सकिन्छ भन्ने चाहिँ एउटा प्लानिङमा चाहिँ हामी काम गरिरहेछौँ। जस्तो तपाईले संलग्न रहेको संस्थाले गत महिनाको मङ्सिरमा गणना गर्दा 171वटा सारसहरू त्यस क्षेत्रमा गणना भएको थियो। तर त्यसभन्दा अघिल्लो वर्ष गर्दा लगभग 200वटा सारस देखियो भनिएको थियो। तर सारसको सङ्ख्या घट्दै गएको छ। यो मुख्य चुनौती चाहिँ तपाईँको वासस्थान, त्यसै गरेर चोरी सिकारी लगायतकै कारणले गर्दा हो त सङ्ख्या घट्दै जानु? हजुर, यो चोरी सिकारी चाहिँ अब एकदम न्यून भएको छ हैन। यसको खास गरेर वासस्थानमा पनि अनि अब ओपन बर्डर भएकोले अब यो चाहिँ खास गरेर उत्तर प्रदेश र हाम्रो रूपन्देहीको जुन सिमाना छ हैन, उतातिर पनि कहिलेकाहीँ सारसहरू गणना गर्दाखेरि चाहिँ यताबाट उता पनि गइहाल्छन् हैन, उताबाट यता पनि आउँछन्। अब यिनीहरूको वासस्थान जहाँ राम्रो हुन्छ त्यही नै खास गरेर बस्छन् र यिनीहरू रेखानी चरा भएको नाताले चाहिँ यिनीहरू प्राय चाहिँ एकदम ओपन ठाउँमा बस्छन्, खेतमै बस्छन् हैन। अब यसको खास अहिले सङ्ख्या घट्नु भनेको चाहिँ अब सिमसार क्षेत्र मासिनु भनेको नै हो। जस्तो कुर्मीजी, अहिले पछिल्लो समय यो असार साउनको समयमा खेतहरूमा धेरै ठाउँमा बाटोघाटोमा जाने हामीले पनि प्रत्यक्ष रूपमा सारसहरूलाई देख्यौँ, सारसलाई एकदम नजिकबाट देख्यौँ। अहिले सारसले चाहिँ अहिले अन्डा पार्ने र अन्डा कोराल्ने समय हो यो? हजुर, यही मौसम हो। यिनीहरू चाहिँ अन्डा पार्छन् अनि कोरेल्छन्। अनि खास गरेर चाहिँ अब खेतको आलीमा हैन, अनि त्यसपछि अब सिमसार अलि पानी जमेको ठाउँहरूमा चाहिँ यिनीहरूले चाहिँ पार्छन्। र यिनीहरूको विशेषता के छ भने जुन ठाउँमा यिनीहरू मतलब गुड बनाउँछन्, अन्डा पार्छन्, त्यही ठाउँमा प्रत्येक वर्ष नै पार्ने प्रयास गर्छन् जबसम्म यिनीहरूको वासस्थान मतलब सुरक्षित महसुस हुन्छ हैन, अन्डाहरू बिग्रिन्न, चोरी हुँदैन। त्यही एउटै स्थानमा चाहिँ यिनीहरूले चाहिँ अन्डा पार्छन् र यो समय नै यिनीहरूको ब्रिडिङको टाइम हो। सारसले वर्षमा कति अन्डा पार्छ होला? अब यसको एभरेजमा 1-2 सम्म हो। अब कुनै अवस्थामा चाहिँ अब अन्डा चाहिँ बिग्रियो, खराब भयो भने अब 2 कि 3 सम्म चाहिँ यिनीहरूले पार्छन्। तर प्राय चाहिँ म्याक्सिमम 2 नै हो हामीले पाएको चाहिँ। तपाईँ लुम्बिनीको वातावरण तथा यो वातावरण साथसाथै यो सारस संरक्षण अभियानमा पनि लागेको एउटा चाहिँ अभियान कर्मी हो। अब सारसको संरक्षणको लागि यो वर्ष के कस्ता कार्यक्रमहरू तपाईँले ल्याउँदै हुनुहुन्छ?
अब हामी चाहिँ विगत 7-8 वर्षदेखि चाहिँ अब विभिन्न वनजन्तु होइन पशुपन्छीदेखि लिएर चाहिँ अब वातावरणमा काम गरिरहेछौँ र खास गरेर चाहिँ हामीले सारसको लागि स्पेसली भन्ने हो भने हामी 30वटा इको क्लबहरू बनाएको छौँ लुम्बिनी क्षेत्रमा 30वटा इको क्लब बच्चाहरू मार्फत चाहिँ हामी संरक्षणमा चाहिँ अगाडि बढिरहेछौँ र हाम्रा युथहरू छन् जुन चाहिँ एकदम एक्टिभ युवाहरू 400-500 युवाहरूको नेटवर्क छ हाम्रो यदि कुनै ठाउँमा त्यस्तो घटनाहरू घटिरहेछ सारसलाई कुनै ठाउँमा त्यो चोटपटक आयो या कसैले केही गरिरहेछ भने हामी चाहिँ त्यो नेटवर्क मार्फत चाहिँ हामी त्यसको उद्धारदेखि लिएर त्यसमा लागेछौँ र हामी यो वर्ष चाहिँ हाम्रो प्लान के छ भने प्रत्येक एउटा इको क्लबलाई एउटा सिमसार क्षेत्र चाहिँ उनीहरूलाई चाहिँ जिम्मा लगाउने र त्यसको संरक्षणदेखि लिएर सबै कुरा त्यहाँको विद्यार्थी इको क्लब युवाहरूलाई चाहिँ त्यसको जिम्मा लगाउने र त्यहाँ जुन जुन ठाउँमा यिनीहरू गुड बनाएको छन् अन्डा पारेको छन् त्यसको रेखदेख पनि इको क्लब मार्फत नै हामी किसानहरूलाई पनि समेटेर होइन त्यसको संरक्षण गर्ने चाहिँ एउटा प्लान बनाइराखेका छौँ। हस् त हामीलाई सारसको बारेमा जानकारी गराइदिनु भयो सारस संरक्षणको बारेमा यहाँको संस्थाले खेलेको भूमिकाको बारेमा जानकारी गराइदिनु त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँ हुन्थ्यो सारस संरक्षण अभियानमा जुट्नुभएको एउटा अभियन्ता अभियानकर्मी लुम्बिनीका अर्जुन कुर्मी। अब हामी एकैछिन विश्राम लिन्छौँ र विश्रामपछि हामी ओके संवाद लिएर आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष प्रेम कुमार सेन्चुरी। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट। विश्रामपछि तपाईँलाई स्वागत छ। अब पालो ओके संवादको र ओके संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ भैरवका व्यवसायी दलित अधिकार कर्मी त्यस्तै गरेर नेपाल सुनचाँदी व्यवसाय महासङ्घका केन्द्रीय उपाध्यक्ष प्रेम कुमार सेन्चुरी। सेन्चुरीजी तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। नमस्ते। दिनचर्या कसरी बितेको छ अहिले लकडाउन पछि? लकडाउन हट्नुभन्दा अगाडि नै हाम्रो भैरवमा पनि बजार व्यवसायहरू खुलिसकेको अवस्था थियो। अहिले के छ अवस्था तपाईँ? दिनचर्या त कोरोनाको त्रास त अब सबैलाई छ। सरकारले लकडाउन खोलेको अवसर भए तापनि अब मेरो त आफ्नो व्यवसाय पसल छ। हामी बिहान त्यो 9-10 बजीतिर खोल्ने साँझ 6-7 बजीतिर बन्द गर्छौँ। अब दोकानमै बस्ने हो। कारोबार त अहिले अब यत्रो महँगो सुरु भइरहेछ। विश्वमै एकदम अहिलेसम्मको रिकर्ड तोडेर अब 1 लाखको हारेरमा भाउ पुगिसकेको छ। काम त कम छ, काम छैन भन्दा पनि हुन्छ। दोकान खोलेर बस्ने काम भएको छ। काम भएछ। यसो कसैले जरुरत परेको खण्डमा उहाँहरू आउनुहुन्छ। अब त्यसैमा रमाइरहेछौँ। अब अरू कुरै यो कोरोनाको त्रासले पनि हामीलाई सताइरहेको अवस्था छैन। कसै जाने के गर्ने। अब लगभग 3 महिनाको त हामी लकडाउनमै बस्यौँ, घरमै बस्यौँ। अहिले सरकारले त्यो खोलेछ, त्यही पनि अब कोरोना त्रास मेटेको छैन। यसैलाई भगवान्सँग प्रार्थना छ छिटो भन्दा छिटो जाओस्, सबै नेपालीहरूले सुख समृद्धि हासिल गर्न सकौँ भने त्यही कामना गर्दै बसिन्छ। जस्तो पछिल्लो हाम्रो त असार महिनादेखि नै
नगरपालिकाले केही सहुलियत दिएर बजारहरू खुल्ने क्रम बिहान दिउँसो साँझ गराएको थियो। यही क्रममा सुनचाँदी पसलहरू पनि खुले, असार महिनादेखि नै खुले, तर ग्राहक चाहिँ नि पटक्कै छैनन्। अब त चाडपर्व लाग्यो, अब ग्राहक पटक्कै भन्दा पनि 10-15% मात्रै अहिलेसम्म। आजको दिनमा सुनको भाउ आजको दिनमा 98,000 छ सुन। 98,000 छ। अहिले 1 लाख पुग्नको लागि कति बेर छैन, त्यसले गर्दा पनि अलिक गाह्रो छ हामीलाई। सुन चाहिँ त व्यवसाय यो कोरोना भाइरसको कारणले सुनको भाउ बढेको हो र यो? अब यस्तो छ, यो अब अन्तर्राष्ट्रिय नै लकडाउनमा छ, अब कोरोना भाइरसको त्रास छ, अब यो बजार खुलेकै छैन, अवस्था छैन। अब त्यसले नै हो भने हामीले अर्को किन अब यातायातको पनि कुनै साधन छैन र सुन आउने साधन पनि छैन। सुन त नेपालमा त हुँदैन, विदेशदेखि नै आउने, विदेश त पुरा बन्द छ। जसले सुन राखेका छन् तिनीहरूले अब महँगो बढाएर सायद गरिरहेको छन् होला। तपाईँको भनेपछि यो सुनको मूल्य निर्धारण त अन्तर्राष्ट्रिय स्तरबाटै हुन्छ। त्यही हो, त्यसैले गर्दा अब अहिले बाहिरबाट सुन आएको छैन, खालि चाहिँ तपाईँको अहिले व्यवसायीहरूसँग यहाँ स्थानीय ब्याङ्कहरूसँग जति सुन छ त्यो हो, तर त्यसले पनि भाउ निर्धारण त विदेशले नै गर्छ। तर नेपालको हकमा चाहिँ नेपाल सुनचाँदी व्यवसायी बाहिरबाट हेरेर मात्रै निकाल्यो। इन्डिया छ, जस्तै नेपालमा सुनको मूल्य निर्धारण नेपाल राष्ट्र ब्याङ्कले गर्छ। राष्ट्र ब्याङ्कको अनुसार सुनचाँदी व्यवसायी महासङ्घले चाहिँ हरेक दिनको चाहिँ सुनको मूल्य। अनि काठमाडौँ र भैरुवाको हकमा चाहिँ नि हाम्रो जिल्ला बाहिर हकमा कति फरक हुन्छ मूल्य? हामीले 500 रुपियाँ फरक राख्छौँ। हजुर, किनकि हाम्रो त ट्रान्जिट आउनु जानु पनि खर्च लाग्छ, ट्रान्सपोर्टसँग लाग्ने 500 रुपियाँ। काठमाडौँ नै 500 बढी। काठमाडौँमा भन्दा अरू काठमाडौँ बाहिरका जिल्लाहरूमा सुन चाहिँ प्रति तोला 500 रुपियाँ। 500 बढी, कहीँ अब एकदम दुर्गम क्षेत्रमा 1000 पनि बढाएको छन्, लामो क्षेत्रमा। तर हामीले 500 मै हामी कारोबार गरिरहेका छौँ। भनेपछि अहिले चाहिँ नयाँ सुन खरिद गर्न पनि आउँदैनन्, सुन बिक्री गर्न पनि आउँदैनन्। बिक्री गर्न त धेरै आइरहेछन्, बिक्री गर्न त आइरहेछन्। खरिद गर्नमा चाहिँ जसलाई आवश्यक छ, जस्तो बिहा सिहामा जरुरत छ भने थोरै, धेरै सुनले काम चलिन्छ, थोरै सुनले पनि काम चलाएको अवस्था छ। तर जुन मात्रा उसमा हाम्रो कारोबार थियो, कारोबार त छैन। मैले भने 15-20% मात्रै कारोबार गरेर हाम्रो त्योभन्दा बढी हुन सकेको छ। तपाईँले सुन व्यवसाय गर्न थालेको कति वर्ष भयो? सुन व्यवसायमा आबद्ध लगभग अब म 16 भने लगभग 40 वर्ष, 40-42 वर्ष भइसक्यो। 40 वर्षको समयमा सबभन्दा खस्केको समय अहिले नै सुन व्यापारमा यही हो। सबभन्दा अहिलेसम्म इतिहासमा यो सुनचाँदी इतिहासमा महँगो पनि र कारोबार खत्म भएको पनि यही हो। कति रुपियाँ तोलादेखि सुन जान्नु भएको छ तपाईँले? सुनको तोला 200-300 तोला जानेछु नेपालमा। 300-400 तोलामा थियो पहिला। अब तपाईँ अब धेरै लामो नजाम 60 साल भन्दाखेरि 60 साल त भर्खरदेखि लाग्छ। 58-59 सालमा 60 त भयो। त्यतिखेर सुनको भाउ तपाईँको 10,000 को हाराहारी थियो। 60 सालमा 10,000 अहिले अब भनौँ न 15 वर्षको अन्तराल, 12-15 वर्षको अन्तरालमा हजुर कति बढेर 88,000 रुपियाँ तोला, 88,000 तोलामा बढेछ। भनेपछि यसले त घट्ने नामीले बढेपछि घटेको रेकर्डै छैन। अनि यो सुनसँगै चाँदीको भाउ पनि बढिरहेछ। चाँदीको पनि आज लगभग 1180 कति यस्तो 1140-50 कति छ मैले छोडेन। यो लकडाउन अगाडि चाहिँ यो जुन बजार खुल्ला थियो नि फागुनसम्म, हजुर फागुन लास्टसम्म, त्यति बेला सुनको भाउ र अहिलेको भाउमा पनि लगभग 20,000 जति फरक आइसक्यो। हामी लकडाउन खोल्दाखेरि लगभग 8-10,000 बढिसकेको अवस्था थियो। त्यसपछि अहिले त लगभग हामीले लकडाउन अगाडि 77,000सम्म भाउ थियो। अब अहिले 98 भने त कति भयो? 21,000 20-21,000 त तलमा बढिसक्यो अहिले। भनेपछि अब त सामान्य मान्छेहरूले सुन बनाउन नसक्ने अवस्था आइसक्यो त अहिले त होइन? अब लगभग अब हेर्नु सामान्य मान्छे त अब आफ्नो रोजीरोटी गर्ने कि सुन किन्ने, त्यो त समस्या छ नि एकदम साह्रै। तपाईँको पुरानो गहनाहरूलाई गालेर नयाँ सुन बनाइदिनुहोस् भन्न पनि त आउँछ। त्यो त आइरहेको छ अहिले, त्यो त आउँछ नि त। पुरानो सुन त अब गलाएर फेरि त्यसलाई रिफाइन गरेर बनाउने त त्यो त अहिले पनि होइन, पहिलेदेखि चलिआएको। भने सुन किन्ने अहिले पनि सुन किन्ने भन्दा, नयाँ सुन किनेर गहना बनाउने भन्दा पनि पुरानो सुनको गहना लिएर त्यसलाई नयाँ प्युरिफाई गरेर नयाँ गहना सट्टापट्टि पनि धेरै छ। यो त पहिलेदेखि चलिरहेको, अहिले मात्र होइन। हामीले आधी सुन चाहिँ त ग्राहककै सुनबाटै काम गरिरहेको अवस्था छ नि। पुरा सुन त कहाँ ग्राहकले पनि त आफ्नो पुरानो सुनलाई गराइसलाई गरेर नयाँ बनाउँछन्। अब सुन भन्ने चिज नासिने चिज होइन। जति पुरानो भयो भने सुन त जसरी पनि बनाउन सकिन्छ। यसको चाहिँ नि जति पुरानो भयो भने त्यसको चाहिँ गुण कायमै रहन्छ। कायमै रहन्छ। त्यो अलिक केही पर्सेन्टमा सुन घट्छ त्यो प्युरिटी गर्दाखेरि। त्यसले गर्दाखेरि अहिले मैले भनिसकेँ नि, हामीले आधा सुनको कारोबार त ग्राहकको सुनबाट नै गर्छौँ। हामीले आधा सुन चाहिँ बजार राष्ट्रिय ब्याङ्क अथवा अरू महासङ्घले निर्धारण गरेको उसबाट हामी सुन खरिद गर्छौँ। नर्मल अवस्थामा हाम्रो भैरुवा क्षेत्रमा कति माग हुन्थ्यो सुनको? बजार राम्रो हुँदाखेरि हामीलाई चाहिँ अब महासङ्घबाट महासङ्घले सुनको कोटा दिएको हुन्छ। अनि राष्ट्रिय ब्याङ्कबाट वाणिज्य ब्याङ्कहरूबाट हामी सुन लिन्थ्यौँ।
हप्तामा हामीलाई 3 किलो सुन पाइन्छ यो रूपमा जिल्लाभरि फेरि र त्यति पुगेको हुन्न किन हाम्रो त माग बढिन्थ्यो तर सरकारले पनि सुनचाँदी व्यवसायलाई नदिएको अवस्था छ हामीले माग 40 किलोको थियो भने जम्मा 20 किलोसम्म दिए त कहिले 25 किलो पनि धेरै माग भयो दिने अवस्था थियो अहिले त झन् 10 किलोमा झार्यो अहिले सरकारले कारोबार 10 किलोमा झार्यो तर विडम्बना के छ सुनको कारोबार नहुँदाखेरि राष्ट्र ब्याङ्कले सुन मगाएको अवस्था छैन नत्र हाम्रो त सिजनमा त 5-7 किलो त हप्तामै चाहिन्छ हाम्रो रूपन्देहीमा हप्ताको चाहिन्छ अहिले के छ अहिले अहिले त सुनै आएको छ हामी त अब रहलपहल सुन जुन पहिला किनिराखेका छौँ त्यही सुनलाई सालिअलि गराइएको छ र कोही ग्राहकले बेच्न पनि ल्याउँछन् जस्तो अरबदेखि आएका ग्राहकहरू हुन्छन् विदेशदेखि आएका ग्राहकले पनि अहिले 50 ग्राम सुन ल्याउन पाउँछन् त्यही सुन पनि खरिद गरेर हामीले कतिपय कारोबार चलाउने अवस्था रहिरहेको छ तपाईँको के त्यस्तो महत्त्व छ र सुनमा खास के लाग्छ तपाईँलाई सुनमा कस्तो के छ यो पहिलो सुन भन्दा त पहिलो धातुको रूपमा चिनिन्छ नि अब एउटा हाम्रो पुरानो कहावत छ कि सुखको खजाना गहना दुःखको खजाना भन्ने एउटा परम्परा नै छ नेपालमा सुन भन्ने चिज कहिले ननासिने नमासिने न केही हुने पहिलो धातु बहुमूल्य धातु हुने भनिन्छ सुन भएपछि अन्तर्राष्ट्रियमा जहाँ गए पनि डलर पनि चाहिने के चाहिने सुनमा जहाँ पनि तर बिक्री वितरण गर्न पाइने त्यही भएर पनि त्यसको महत्त्व बढेको फेरि अर्को कुरा गर गर्न लगाएर मान्छे सजिन्छ महिला दिदीबहिनीहरू त्यो आकर्षण पनि सुनले जति आकर्षण दिन्छ अरूले दिन सक्दैन त्यसले पनि महत्त्व बढाएको छ यो सुनको मूल्यको कुरा गर्दा कति किसिमका सुनहरू हुन्छन् यो के छ सुनमा प्रकारहरू यति क्यारेट भन्छ उति क्यारेट भन्छ प्योर भन्छ नेपालको हकमा त प्रायः जस्तै 24 क्यारेटको सुन चल्छ र काठमाडौँतिर यता गर्दा हामीले यो 22 क्यारेटको 23 क्यारेटको सुन पनि चलाएको अवस्था छ र अब इन्डियातिर त भन्ने भन्दा त 22, 23, 18 क्यारेटको सुन पाउँछ भने नेपालमा चाहिँ पहिलो प्राथमिकता लगभग 75% चाहिँ 24 क्यारेटको सुन चल्छ त्यसपछि आएर अब 22 क्यारेटको 23 क्यारेटको सुनहरू काठमाडौँतिर अब कहीँ ठाउँमा चलेको छ नत्र हाम्रो नेपाल एउटा शुद्ध सुनको लागि प्रख्यात हो अनि यो जस्तै पत्र पत्रिका पनि मूल्य निर्धारण गर्दा छापावालको यति तोलाको यति तेजाबी सुनको यति भनेर भन्छ नि छापावाल सुन र तेजाबी सुनमा अन्तर के हो त फेरि यो त्यो अब छापावाल सुन भनेको चाहिँ अब काँचा लाएर आएको हुन्छ बिस्कुटै भएर आएको हुन्छ अब तेजाबी भनेको हामी रिफाइन गरेको सुन हुन्छ नि त्यो पनि प्योरै हुन्छ त्यसमा अलिकति थोरै अब केही पर्सेन्टमा तलमाथि परेको हुनाले हामीले लगभग 300-400 कतिको फरक पर्छ धेरै छैन छापावालमा भन्दा तेजाबीमा चाहिँ 300-400 रुपियाँ तोलामा फरक छ तर नेपालमा चाहिँ बिक्री वितरण ग्रामको हिसाबले हुन्छ ग्रामको हिसाबले हुन्छ अब कोही तोलाको हिसाबले चलिरहेको छ किन अब ग्राहकलाई बुझाउनु गाह्रो हुन्छ तोला एकदम सजिलो तरिकाले बुझिन्छ तर सरकारले ग्राममै चला भनेको चाहिँ ग्राममा अहिले हामी चलाइरहेको छौँ अहिले ग्राममा बिक्री वितरण हुन्छ भारतको बजारको भारतीय सुन र नेपाली सुनमा कुन राम्रो हुन्छ सुन त हो एउटै हो जहाँ पनि सुनमा त कुनै हुन फरक चाहिँ के हो भने क्यारेट जस्तो हुन्छ जस्तो हाम्रो नेपालमा पनि एउटा छ तपाईँले त दुर्गम क्षेत्र पश्चिमतिर देख्नु भने पुरानो सुनहरू त्यो सुन गलाउँदा सेतो भएको छ त्यस्ता सुन पाइन्छ अहिले गहना लाग्ने ठुल्ठुलो गहना लाउँथ्यो उनले पुरानो हाम्रो नेपाली गहनाहरू मौलिकता त्यहाँ देखिन्छ नेपाली गहनाको मौलिकता त्यहाँ शिरफुल भयो कण्ठ भयो अब त्यो चाहिँ पुरानो सुन त्यो सुन भने कस्तो त्यही प्योर सुनलाई गलाउँदा त्यो सेतो सुन भन्ने चलन आउँछ त्यो दोस्रो तेस्रो नम्बरको दर्जामा आउँछ भने 1 नम्बर 24 क्यारेट अनि 23 क्यारेट 22 क्यारेट अनि 18 क्यारेटसम्मको विदेशतिर पाइन्छ विदेशमा भन्यो त अझ 10-12 क्यारेटको पनि लाउँछन् विदेशीहरूले कडाको लागि अनि मजबुतीको लागि सुनको प्योरिटी भनेको 24 क्यारेटै हो अनि मूल्यमा अन्तर के छ नेपाल र भारतमा त्यही नेपाल र भारतको त अब यो नेपालमा सस्तो अथवा भारतमा सस्तो के हो त पहिला भारतमा नेपालमा सस्तो थियो अहिलेको सुनको उतार चढाउ धेरै भयो त्यसले गर्दा कहिले बराबर हुन्छ कहिले 2-400 उता सस्तो पर्छ कहिले 2-400 उता सस्तो पर्छ त्यही भएर हामीले हेर्छौँ नि अब धेरै सुन इन्डियातिर गयो अब इन्डियामा महँगो भने इन्डियातिर जान्छ अब बेला बेलामा हामीले सुनिन्छ नि सुनको तस्करी भयो नाकाबाट पुलिसले यति समात्यो सशस्त्र प्रहरीले यति समात्यो यति सुन लिएर जाँदाखेरि समात्यो भने चाहिँ नेपालको सुन चाहिँ नि सबै भारततर्फ जाँदो रहेछ खास के कारणले होला नेपालको सुनमा प्युरिटी भएर अथवा चाहिँ विदेशबाट चाहिँ नेपाल नाका हुँदै यताबाट लिएर जाने कारण के हो यो अब नेपाललाई एउटा ट्रान्जिट बनाएको अवस्था छ अब यो त हामी देखिरहेको छ धेरै काण्ड भयो सुनहरूको अब त्यही यो भारतमा अलिक केही महँगो हुन्छ यहाँ भन्ने निश्चय पनि फेरि त अब आइसीको कुरा पनि छ आइसी त हामी यहाँ
सटै गर्दाखेरि अब हामी देखेकै त भएको त 400-500 700-800 हजारमा पनि मकै बिक्री वितरण भएको अवस्था थियो भने अहिले पनि केही न केही 150 भए पनि पैसा भए पनि त बढी पर्छ। त्यही आधारले चाहिँ सुनको मूल्यमा अलिकति केही बढी पर्ने भएको हुनाले अब व्यापारीले 200-400 पाए पनि अब यो इलिगलमा कारोबार गरेको हामी देखेका छौँ, अवैध कारोबार भनिन्छ। तर त्यसलाई चाहिँ हाम्रो सुनचाँदी व्यवसायले त गर्दैन। त्यसको चाहिँ ग्रुपहरू अरू नै हुन्छ, त्यसको असर चाहिँ हाम्रो व्यवसायमा पर्छ। हामी सीमावर्ती बजारमा छौँ नि, हजुर सीमावर्ती बजारमा छौँ, भारतसँग सटेको चाहिँ हाम्रो सहर छ। अनि भारतीय ग्राहकहरू सुन किन्न कति आउँछन्? सुन किन्नु भने सुनको गहनाहरू किन्नको लागि त्यति त आउँदैनन्। अब त्यो कोही बेला अब नेपालको सुन एकदम राम्रो हुन्छ, नेपालको गहनाहरू नेपाली गहना पनि राम्रो हुन्छ भनेर कतिपय महिलाहरू आउँछन्। जस्तो हाम्रो तिलरीहरू भयो, जन्तरहरू भयो र कुनै कुनै औँठी नेपालमा प्युरिटी सुन पाउँछ भने पनि कमसेकम 25-30% त आउँछन्, भारततिर पनि आउँछन्, भारतीय ग्राहकहरू पनि आउँछन्। तर अहिले चाहिँ अब त नेपाली ग्राहक पनि नेपाली ग्राहक बन्दैछ। अब कोही आफू चिनेका ग्राहक अब त चाडपर्व अब बिस्तारै साउन महिना लाग्यो, अब त्यसपछि अब तपाईँको भदौ महिनामा लाग्ने बित्तिकै अब तीज पनि आउँछ होइन। तीजमा बढी 1 महिना बाँकी छ। तीजमा चाहिँ महिलाहरूले बढी गहना प्रयोग गर्छन् र यो चाडपर्वमा बढी गहना चाहिँ बिक्री पनि हुन्छ भनेपछि अब त के आशावादी हुनुहुन्छ? छैन। किन छैन चाहिँ अहिले तपाईँको आज 12 गते भयो, 5 गते तीज हो। अब जम्मा 20-25 दिनको उसमा चाहिँ अब महिलाहरूले सुन गहना लाउने कुरा छैन। त्यो पनि आजकल अब रेडिमेड गहना भएको हुनाले कोही बेला अर्जेन्ट पनि लिन्छन् होला। तर पहिला 1-1.5 महिनादेखि सुरु हुन्थ्यो तीज हाम्रो भनेपछि अहिले केही छैन, त्यस्तो केही चहल पहल केही पनि छैन। यहाँ मात्रै होइन, अधिराज्यभरि काठमाडौँ कति वर्ष त बन्द भइसक्यो भन्ने कुरा पनि हामी सुनिरहेको छौँ पत्रिका। सुन पसल हजुर समस्या यहाँ पनि त्यस्तै भयो भने अब यहाँ त्यस्तै हुने। यहाँ हाम्रो जिल्लामा त्यस्तो समस्याले कुनै सुन पसलहरू बन्द अहिलेसम्म त अहिलेसम्म भएछन्। तर अब भोलि हुन पनि सक्छ। सुनै नबिक्ने भएपछि अब घर किराया तिर्नु पऱ्यो, हरेक कुराको अब कालीगर हुन्छ तमाम। कति कालीगर त पलायन गइसक्यो नि, हाम्रो त धेरै कालीगर त विदेशबाट आएको कालीगर त छैन नि, यहाँ सबै चाहिँ भारतीय कालीगर उनीहरू त गइसक्यो। नेपाली कालीगर छन्। यो कोरोना भाइरस सङ्क्रमण हुनुभन्दा अगाडि नै गए, तर आज नै अहिलेसम्म कोही यसो 1-2जना आएको छन्, तर गइसके। यो सुन चाँदी व्यवसायमा चाहिँ बारम्बार चाहिँ विवाद पनि हुन्छ कहिलेकाहीँ। अनि यो वास्तवमा यो सुन चाँदी व्यवसायमा चाहिँ नि यो व्यवसाय गर्न मुख्य समस्याहरू के हुन्, चुनौती के छन् अहिले सुन चाँदी यो व्यवसायमा? चुनौती त अब लगानीकै चुनौती छ नि त। सुन चाँदी व्यवसाय पहिले जस्तो छैन। पहिले जस्तो हामी त बसेर ग्राहकको सुन दिएर काम गरेको अवस्था अब हामीले बिहोरेको हो नि त। अब त ग्राहकले के चाहिन्छ भने सानो सुईदेखि लिएर नाकको फुलदेखि लिएर एकदम अब रानी हारदेखि लिएर चुडी सुईदेखि अब कति चाहिने हो। अब त्यो रेडिमेड राख्न सक्यो भने त व्यवसाय चल्छ होइन। अब त्यो एउटा चाहिँ लगानीको कुरा भन्दा त्यो लगानी छ। लगानी अब कसरी ल्याउने? अब सबैले त उयो ब्याङ्कबाट लोन लिएरै गर्ने हो सबैले। अब आफ्नो जागिर राखेर अब त चले खण्डमा अब ब्याङ्कले पनि ऋण तिर्न सकियो, ब्याज तिर्न सकियो। अब चलेन भने त पनि रुने अवस्थामा रहन्छ। र अरू त अब अरूमा त के छ र त्यस्तो त हामीले हेर्दाखेरि त सुन चाँदीको तपाईँको चाहिँ बेला बेला सुन चाँदी दोकानहरू चोरिन्छन्, फोडिन्छन् होइन। सुनहरू लाखौँ रुपियाँ करोडौँ रुपियाँ बराबर, एकचोटि यहाँ त करोडौँ रुपियाँको सुन पनि चोरेर गयो। बारम्बार चाहिँ पुलिस तपाईँको आफ्नै दोकान चोरी भयो, तर चाहिँ यो चोर गर्ने चोरहरू चाहिँ खासै पत्ता लाग्दैनन् कि? त्यो त्यही विडम्बना दुःख त्यही छ। हामीले प्रहरी प्रशासनमा अब सिटी कार्यालयमा सब उजुरी गर्छौँ, सबै कुरा भन्छौँ। अब उहाँले चाहिँ अब गरिन्छ तब गरिन्छ, ल एकदम नजिक पुगिसक्यो भन्ने कुरा रहन्छ। अब हामी फेरि व्यवसायहरू दिन धाउन सकिँदैन। अब यसो आन्दोलन गऱ्यो, अब अलि आवाज उठायो अनि ल हामी ठिक पार्छ भन्ने कुरा हुन्छ। जस्तो मेरो पसलको हिसाब त मैले भन्दाखेरि त अब सिसी क्यामेरामा सब देखिएछ। चोरहरूले चोरिएको सामान पनि सब देखियो। धन मेरो सुन चोरिएन, चाँदी चोरी, अलिअलि 2-4 तला सुन चोरियो, त्यो देखिएछ। त्यो देखिँदा पनि त मान्छे अनुमान त्यो गर्दा पनि सरकारले प्रहरी प्रशासनले पक्रिन सकेन। त्यो मेरो चोरी भएपछि गत फागुनको चासो नदिएर हो कि नसकेर हो? त्यस विषयमा त हामीले के भने गम्भीर नभएर हो कि मेरो पसल हजुरको फागुनको चाहिँ 17 गते चोरी भएको गएको छ अरे। त्यसको 10-15 दिनपछि फेरि हजुर राष्ट्र ब्याङ्क अगाडि एउटा केआर ज्वेलर्समा सेफै उडाएर लग्यो। त्यहाँ आज सुरक्षाको यति राम्रो नजिक छ उडाएर लग्यो, त्यो पनि पत्ता लगाउन सकिएको अवस्था छैन। हाम्रो दुःख छ। अब यो प्रहरी प्रशासनले हामीलाई त्यति साह्रो नदिएर हो कि हामीलाई प्राथमिक। तर फेरि यसरी चोरी भएका सुनहरू एउटा चोरले चाहिँ लगेर अर्को पसलमा अर्को सुन चाँदी पसलमा लगेर बिक्री गर्छ, त्यहाँ कम मूल्यमा बेच्छन्, व्यवसायले किन्छन् भन्ने पनि सुन चाँदी व्यवसायले आरोप पनि छ नि त, बारम्बार लाग्दै आउने गरेको छ।
अब यही छ सवाल के छ भने त्यो चोरै छ। फेरि यस्तो हामी त अब व्यवसाय के हो भने चाहिँ हामीले सुन बेच्छौँ भने ग्राहकलाई सुन बिक्री गरिन्छ। सुन त अब बहुमूल्य धातु कारोबार त नगद सर भोलि ती ग्राहकले बेच्न पनि ल्याउँछ हामी त किन्न त हाम्रो बाध्यता किन्नै पर्ने हुन्छ किनभने ग्राहकको त काम चलाउ त गरिदिनु पर्ने हुन्छ। अब ग्राहकले आफ्नो दोकानमा बिल बिजक ल्यायो भने त किन्नै पर्छ। कहिले के हुन्छ बिना बिलको सामान फेरि हाम्रो महासङ्घले सुनचाँदी व्यवसाय सङ्घले बिना बिलको सामान नकिन्नु भने एकदम उर्दी जारी गरेको अवस्था छ। प्रत्येक पसलमा चाहिँ यो यस कुरामा सचेत गराएको अवस्था छ। र कतिपय के हुन्छ भने हामी भावनामा बगेर ग्राहकले पनि विभिन्न प्रब्लम देखाउँछन् भावना बगेर ल काम चलिदिनु पऱ्यो कोही बिरामी छन् कोही मर्न लाग्छन् कोही अब त्यस बेला तपाईँले त आधी पैसामै किनिदिनुहुन्छ होइन त्यस्तो छैन। हाम्रो व्यवसायले एकदम निश्चित तोके छ। हाम्रो ग्यारेन्टी छ 12 लाख। जस्तै आज चाहिँ 98,000 मूल्य छ भन्नुभयो होइन। तपाईँको दोकानमा 10 वर्ष अगाडि बनाइएको गहना कसरी लिएर आयो भने त्यसको चाहिँ बिक्री हुन्छ आज किनभने हाम्रो त त्यसमा निश्चित एउटा चाहिँ मापदण्ड छ। तपाईँ खरिद बिक्रीको मापदण्ड छ नि त। बिक्री गरेको र खरिद गर्ने हाम्रो त छ नि कति सीमा तोकिएको हुन्छ। अब राष्ट्र ब्याङ्कले नि हामीले निर्धारण गरेको तर अहिले अलिकति फरक छ यो भन्नुपर्छ। किन अहिले भाउ बढी भएको नाताले हाम्रो पोसाउने स्थिति आएन। तर 5% हामीले तोलाको 5% कम हामीले लिइरहेको छौँ अहिले। तोलाको 5% भनेको तर तपाईँलाई एउटा मैले भन्ने गरेको थिएँ यो सुन खरिद गर्ने बेलामा क्या जस्तो हामी भावनामा बगेर मान्छेलाई एकदम दया ल्याएर किन्यो भने अनि त्यो अवस्थामा चोरी सुन पऱ्यो भने फेरि परि पछाडि हामीलाई चोर भन्नु पर्दा हामीले याद नभोग्नुपर्छ। दुईवटा कुरा हाम्रो सामान चोरी हुन्छ पक्रेको अवस्था हुँदैन। तर हामीले चोरी सामान किन्यो भने हामी चोरभन्दा पहिलो हामी जान्छौँ। यो चाहिँ विभेद चाहिँ हामीमाथि भइरहेको। तर तपाईँले भनेअनुसार पनि धेरै व्यवसायले चाहिँ बिना बिल चाहिँ सुनका गहना खरिद गर्दैन भन्नुभयो होइन। गर्दै केहीले त गरेको पाइएछ नि। अब त्यस्तै काम गर्ने व्यवसायले गर्दा सबै सिङ्गो व्यवसाय नै चाहिँ बदनाम हुन्छ। सबै चोखो भन्न सकिँदैन। कहिले त्यस्तो पनि हुनसक्छ कोही बाध्यतामा लिनुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो व्यवसायलाई त्यसले चाहिँ असर पारेको अवस्था छ। र हामी पनि एउटा आम व्यवसायी सर हामी वैधानिक भएर बसेकै छौँ। कर कार्यालयमा छ हामी उद्योग वाणिज्यमा छौँ वाणिज्य कार्यालयमा हरेक कुरामा दर्ता छौँ। र जुन किसिमको व्यवसाय गर्नु पनि हामी गरिरहेको अवस्था छ। यसमा कोही दुई राय बिल्कुलै छैन। तर हाम्रो ठुलो समस्या यो चोरीको सुनको खरिदको समस्या धेरै पर्छ। अब चोर भनेर हामी चिन्न सक्दैनौँ हामीले। तर अहिले हामीले धेरै जसो भइरहेको त्यो घटना घटेको छैन। हामीले रूपन्देही जिल्लामा धेरै सचेत गराएको छौँ। त्यसले गर्दा यस्तो घटना घटेन। पहिला हप्तामा एकचोटि भइरहेको अवस्था हुन्छ। यो व्यवसायलाई चाहिँ संरक्षण गर्न सरकारले के गर्नुपर्छ होला? अब हामीले बारम्बार सुनचाँदी व्यवसाय महासङ्घले अब डेलिगेसन गरिरहेको पनि अवस्था हुन्छ। गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई हामीले भनेको छ हामीलाई संरक्षण गरिदिनु पऱ्यो र वैधानिकता दिनु पऱ्यो। अहिले तपाईँले एक जानकारी अझ हाम्रो व्यवसाय मर्यादित भएको छैन वैधानिक छैन। सरकारलाई हामीले मापदण्ड बनाइदिनु तपाईँले निश्चय भनिदिनुहोस् अनि हामी काम गर्छौँ भनेर हामी बकाइदा 2-3 सालदेखि हामी लडिरहेको अवस्था छ। तर सरकारले अझसम्म बनाउन सकेको अवस्था छैन। अब सुनले सरकारले त तपाईँले 99 सुन दिनु पऱ्यो गुणस्तर भन्ने कुरा गर्नुहुन्छ। अनि हामीले भन्छौँ अब ब्याङ्कले नि तपाईँको 99.5 सुन दिन्छ भने हामीले 99.49 कसरी दिन सक्दैनौँ। फेरि सुन त गलाउने गाल्ने ढाल्ने बनाउने चिज भएको हुनाले 1% जति त लस हुन्छ। त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को काम गर्ने वातावरण अब हामी कति जर्ती लिने कति जेला लिने त्यो पनि सरकारले खुलाएर बताइदिनु पऱ्यो भनेर हामीले सरकारसँग माग राखेको हो। त्यस विषयमा अझ केही निर्णय आएको छैन। अब हामीले यो अब बहुमत सरकार छ यसमा त केही निष्कर्ष निस्किन्छ भन्ने हामी सोचिरहेको थियौँ। त्यो पनि आएको छ। तर हाम्रो महासङ्घले लबिङ गरिरहेछ। हुनसक्छ भोलि पर्सि केही दिनपछि त्यो निर्णय आउला भने सरकारलाई हामी पुरेर बसिरहेको अवस्था छ। तपाईँ सुनचाँदी व्यवसाय महासङ्घको केन्द्रीय उपाध्यक्ष जस्तो गरिमामा पदमा पनि पुगिसक्नु भएको छ। हजुर सायद अब अधिवेशन पनि आउँदैछ होला। हजुर अब आउँदैछ। निर्वाचनको लागि हुने अधिवेशन हो यो? हजुर निर्वाचनको लागि यो हामीले अस्ति उपाध्यक्ष भइसक्नु भएको व्यक्ति अब तल के गर्नुहुन्छ माथिल्लो नेतृत्वमा अथवा आकाङ्क्षाहरू त होला नि? अब लगभग यस व्यवसायमा लागेको पनि हामी महासङ्घ लागेको पनि लगभग 15-16 साल भइसक्यो। केन्द्रमा लागेको 2 केन्द्रीय सदस्य भयो 2 चोटि उपाध्यक्ष भइसकेको अवस्था छ। र अहिले हाम्रो अस्ति भर्खरै तपाईँको 2 दिन आज कति 8 गति हाम्रो महासङ्घको ऊ थियो तपाईँको बैठक थियो। भर्चुअल बैठक। त्यसमा चाहिँ हामीले चाहिँ अब धेरै 1 साल अगाडि चुनाव हुनुपर्ने यही विभिन्न कारणले र अहिले कोरोना कारणले पनि हामी पछि सर्दै गयौँ। र अहिले चाहिँ असोजको 25 र 26 गते केन्द्रको चुनाव तोकिन्छ र हाम्रो फेरि प्रदेश पनि छ र प्रदेश समय चाहिँ म आफै छु र त्यो चाहिँ असोजको 12 गतेलाई तोकिएको छ। अब हामीले चाहिँ त्यसलाई मिलाएर कसरी लैन्छ भन्ने कुरा आएको छ। अब एउटा सहमति जानुपर्छ भनेर हामी लागिरहेछौँ। सहमतिको हुनुपर्छ चुनाव गरेर हामी हुनुपर्छ। त्यसमा चाहिँ अब हाम्रो अलि अप्ठ्यारो पनि के छ भने अब जस्तो विधानले थोरै अहिलेलाई के अप्ठ्यारो पाएको छ भने
अब पहिला हामी उपाध्यक्षलाई संयोजक जिम्मा दिए थियो। हामी लगभग महासङ्घमा हजुरको चाहिँ वरिष्ठ र एसओएस लगाएर 10 जना उपाध्यक्ष थियौँ र अहिलेको विधानले के दिएछ भने वरिष्ठ 1 जना, एसओएस उपाध्यक्ष 1 जना, 3 जना प्रथम द्वितीय तृतीय भनेर 5 जना मात्रै उपाध्यक्षको पद पाइएको छ। त्यसमा 5 जना व्यवस्थापन गर्न गाह्रो हुन्छ र अब चुनाव छ। चुनावै कस्तो सहमति लिएर जाने हो। म त उपाध्यक्षहरूले भनिसक्नुभयो, अब म तयारी कुरा म त माथि जानुपर्ने हुन्छ गर्ने हो। त्यसमा अब हामी अध्यक्षको आकाङ्क्षी तपाईँ हुन्छ आकाङ्क्षीमा छैन। मेरो क्राइटेरिया भनेको मेरो स्थानको वरिष्ठ उपाध्यक्षको लागि नै हो। यसमा अब हामी सल्लाह गरेर अब सबैको सहमतिमा कसरी हुन्छ भने मैले वरिष्ठको लागि दावा रहन्छ मेरो। अब यो सुनचाँदी व्यवसायले चाहिँ एकछिन थाती राखेर अब अर्को मुद्दातिर जाउँ। म चाहिँ तपाईँसँग 2टा मुद्दामा कुराकानी गर्छु। एउटा खेलकुदको, तपाईँ चाहिँ क्रिकेट सङ्घमा पनि आबद्ध व्यक्तित्व हुनुहुन्थ्यो, पूर्व केन्द्रीय सदस्य, त्यसै गरेर तपाईँ एउटा दलितको अगुवा नेता पनि हुनुहुन्छ, स्थानीय रूपमा दलितका अगुवा दलित अधिकार कर्मीको रूपमा पनि चिन्नुहुन्छ। पहिला क्रिकेटको कुरा गरौँ। पछिल्लो समय नेपालको क्रिकेटलाई तपाईले कसरी, तपाईँ केन्द्रीय सदस्य पनि भइसक्नु भएको छ क्रिकेट सङ्घको, लामो समयसम्म क्रिकेट सङ्घको चाहिँ पश्चिमा क्षेत्र नम्बर 4 को पनि अध्यक्ष संयोजक भएर काम गर्नुभयो, जिल्लालाई पनि राम्रोसँग निहाल्नु भएको छ। अहिले तपाईँको पालाको र अहिलेको पालाको लागि क्रिकेटलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ अहिले? अनि पछिल्लो समय त तपाईँको पालामा जुन खेलकुद गतिविधिहरू हुन्थे, क्रिकेटको गतिविधिको विषयमा त हजुरले पनि धेरै जानकार हुनुहुन्छ। पहिला मेरो पालामा त्यति स्रोत साधनको थिएन, अहिले त धेरै स्रोत साधन आएको छ। तर भन्दाखेरि नभएको होइन, क्रिकेट त धेरै उचाइमा पुगिसकेको अवस्था छ र विगत केही वर्ष यता अलिक क्रिकेटको यो आइसिसी अब नेपालको के कुरा मिलेन। मैले त छोडेको पनि हजुरको 69 सालमै मैले छोडेको क्रिकेट सङ्घमा। त्यसपछि अब प्रशान मल्लजी आउनुभएको छ, उहाँले अब चलाइरहेको भएको छ रूपन्देही क्रिकेटलाई राम्रोतिर चलाइरहेको छ। तर केन्द्रमा त अलिक खिचातानी अलिक बढी भइरहेको हुनाले अब राजनीति पनि भनौँ यसलाई बढी राजनीति हाम्रो जुन नेपालको सान हाम्रो क्रिकेट खेलाडीहरू हुन्, नेपालका सानै भन्नुपर्छ, उनीहरू हाम्रो क्रिकेट खेलाडीहरू राष्ट्रका एउटा गहना हुन्। उनीहरूलाई राम्रो संरक्षण, उनीहरूको राम्रो स्रोत साधन हामीले दिन सकेको अवस्था छैन। मेरो कार्यक्रममा त हामीले जनता जसले पनि हामी त्यसलाई समावेश अस्ति वसुन्धरेजी पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो। हजुर, उहाँले भन्नुभएको थियो 15 महिना भएछ तलब नपाएको क्रिकेट सङ्घबाट। त्यसलाई सरकारले वास्तवमा विदेशतिर त के छ भने सरकारले खेलकुदलाई आधा बजेटै खेलकुदमा हाल्छन्। हाम्रोमा त अवस्था छैन। र यो त राज्यले हेर्नुपर्ने हो कि अब क्रिकेटले यति नाम कमाएको छ, सगरमाथाको देशमा चिनाएको छ भनेपछि ती क्रिकेट खेलाडीलाई कसरी तिनीहरूको चाहिँ व्यवस्थापन गर्ने, उनीहरूले ट्रेनिङको प्रोग्राम कहाँ लगाएर हुन्छ, उनीहरूलाई अलिकति परिपक्व बनाउने। किन हामी कमजोर त्यसै कारणले भइरहेको थियो। हामीसँग दीर्घ सङ्कल्प हुनुलाई पनि त मान्छे हरेक कुरा उनको त आय आर्जनको कुरादेखि लिएर अब उनको हरेक कुराको खानपिनदेखि लिएर हरेक कुराको सुविधा व्यवसाय रूपमा पनि उनीहरूलाई कसरी लान सकिन्छ, क्रिकेटमा खेलेर पनि हुँदैन, उनको आय आर्जन कसरी गर्न, रोजगारी कसरी गराउने, यस विषयमा चाहिँ ध्यान पुगेको खण्डमा हाम्रो नेपाल खेलाडीहरू कुनै कमजोर छैन। र जहाँसम्म रूपन्देहीको कुरा गर्नुहुन्छ भने रूपन्देही पनि 100 खेलाडीहरू यहाँ उत्पादन गर्न सकिने अवस्था गएको पनि हो। अहिले नेपाल क्रिकेटको टिममा भन्यो भने रूपन्देहीबाट 4-5 जना त परिरहेको अवस्था छ। पहिले तपाईँको पालादेखि नै थियो त्यो नियन्त्रण छ। यसमा चाहिँ रूपन्देही क्रिकेट सङ्घले धेरै मिहिनेत गरेको छ, यो हामीले त भन्नै पर्ने हुन्छ। तर त्यही राजनीतिक खिचातानीले गर्दाखेरि हरेक कुरामा गर्दाखेरि अहिले अस्ताज अहिले पनि चुनाव त भइसक्यो, तर उसले गति लिन सकिरहेछन्। तर अहिले त तपाईँको 4 महिना भयो, तपाईँको अहिले कोभिडले गर्दाखेरि त्यो अहिले त खेलकुदै अस्तव्यस्त अवस्था छ। तर यो पहलमा हामीले जति दिन पर्ने क्रिकेट खेलाडीहरूलाई त्यो हुन सकिरहेको छ। अहिले पनि त ट्रेनिङ त चलिरहेछ नि त, तपाईँको विदेशतिर त अहिले सुरु भइसक्यो। तर हाम्रो क्रिकेट खेलाडी कहाँ ट्रेनिङ दिए, अझ सब कहाँ 2-3 ठाउँमा खेल्न जाने अवसर आइसकेको छ। त्यसको लागि तयारीको लागि त अहिलेदेखि लाग्नुपर्ने हो। त्यो तपाईँलाई सरकारले चाहिँ तालिमको लागि खोल्नु पऱ्यो नि त पहिला। हजुर, त्यो खोलिदिनु पऱ्यो, अनि बजेट पनि दिनु पऱ्यो, स्रोत पनि दिनु पऱ्यो। क्रिकेट भनेको यति महँगो खेल हो, सानोतिनो खेल त हुँदैन, सानोतिनो बजेटले पनि काम चल्दैन। यसलाई सरकारले ध्यान दियो भने मलाई लाग्छ अरूले चाहिँ अब हुन त हाम्रो यहाँ थुप्रै खेलहरू छन्, फुटबल पनि राम्रै हाम्रो हो, अरू पनि ताइक्वान्डो सब धेरै छन्। तर तीमध्येमा पनि क्रिकेटले नम्बर 1 भएर नेपाल अगाडि बढाएको अवस्था छ। यसलाई सबैले बुझिदिनु भने संसददेखि लिएर। तर तपाईँहरूको पालोमा भन्दा अहिले त सुस्ताएको त हो नि। अब यसो भन्दाखेरि अब कसैले के नराम्रो लाग्छ होला, मेरो कार्यकाल त मैले आफै पनि लाग्थेँ। नै हाम्रो जिल्लाको मात्र कुरा होइन, देशव्यापी कुरा गर्दाखेरि प्रतियोगिता पनि कम भएछ। अहिले किन कम भएको छ भने प्रतियोगिता हुनै सकिरहेको छैन। अहिले पहिला क्षेत्रीय प्रतियोगिता हुन्थे, जिल्ला स्तरको हुन्थ्यो,
हामीले क्षेत्रीय प्रतियोगिता म आफैसँग क्षेत्रीय प्रतियोगिता बगायत टुर्नामेन्ट गराएर त्यो सेलेक्सन गरिन्थ्यो। त्यो अब किन चाहिँ बजेटको पनि कमी भएको नाताले अब हामी ट्रेनिङ गरेर अब क्याम्पिङ गरेर टिम तार्छौँ निकाल्छौँ क्षेत्रको। अनि त्यहाँ पनि केन्द्रमा पनि फेरि त्यस्तै क्याम्पिङ गरेर नेपाल टिम तयार गर्छौँ। भने खेलाडी जति खेल्न पाए त्यति उनको खेलमा निखार आउँछ, खेलमा प्रगति हुन्छ। अनि बल्ल खेलमा ब्याटिङमा बलिङमा फिल्डिङमा अगाडि बढ्छन्। अब त्यो नभए खालि क्याम्पिङ गर्दाखेरि कता अहिले त्यसले पनि हामीलाई असर पारेको हो कि भन्ने हामीलाई लाग्छ। यसको लागि अब सबले सोधिदिनुपर्छ, प्रदेश सरकार पनि छ अहिले त, प्रदेश सरकारले सोधिदिनुपर्छ, सङ्घीय सरकारले स्थानीय सरकारले सोच्यो भने मलाई लाग्छ जुन खेलले हामीलाई पहिचान दिन्छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यहीँ अहिले उपलब्ध भएको स्रोत साधन सुविधाले हाम्रो देशले चाहिँ क्रिकेटमा फड्को मार्न सक्ला त? अनि सक्न त हामीले मनले चाह्यो भने त किन नसक्ने? सबले मनन गर्नु पऱ्यो, सबले जिम्मेवारी लिनु पऱ्यो, गम्भीर भइदिनु पऱ्यो। होइन अन्त हामी धेरै बजार दिन्छ भने खेलकुदलाई पनि थोरै बजार दिएर होइन अब क्रिकेट सङ्घलाई पनि एकदम प्रचित तरिकाले चलाउन सकियो भने त चल्छ नि, किन नसक्ने? खेलाडी छन् 100 कामको खेलाडी, तर मात्र उनीहरूको कमी के छ? उनीहरूको स्रोत साधन र ट्रेनिङको। र हामी चाहिँ उयो नेपालमै मात्रै ट्रेनिङ गर्ने, विदेशतिर जान पाएँ, अरू त विदेशमा पढाउँछन् अथवा विदेशी कोच राउन्ड कोच ल्याएर हामीले ट्रेनिङ दिन सक्यौँ भने पनि त्यसले पनि क्रिकेटलाई खेललाई धेरै अगाडि बढाउँछ। अब एकैछिन यो खेलकुदलाई छोडेर यो दलितको मुद्दाहरूतिर भयो लाग्यो। तपाईँ दलितको अगुवा भनेर चिन्नुहुन्छ। वास्तवमा अहिले छुवाछुत छ र? अब हेर्नुहोस्, अब हामीले त छैन भनिन्छ, तर छैन भने त छ। किनभने चाहिँ हामी देखिरहेको छौँ। अब हामी अलिकति जेन्टलमेन हिसाबले बसेको नाताले हामी पनि होला, तर गाउँमा सहर बजारमा पनि छ, कुनै कुनै कारण छुवाछुत भइरहेको छ। हजुरले देखिसक्नु त्यही छुवाछुतकै कारणले मान्छे अब धेरै युवाहरू अस्ति भर्खरै दलित प्लस गैर दलित रूपमा मारिए, त्यसको लागि ठुलो आन्दोलन। तर जब कुनै दलितमाथि अब घटना घट्छ त्यस बेला तपाईँहरू चाहिँ एकजुट भएर सडकमा आउँछ, 1 2 3 चाहिँ रन्किन्छ, मिडियाहरू समाचार आउँछ, त्यसो बिस्तारै मुद्दाहरू ओझेल पर्दै जान्छन् नि? होइन, विगतमा हुन सक्थ्यो। अहिले पनि अब किसिमले चाहिँ तपाईँहरू फेरि यहाँ पनि भइरहेको पनि तपाईँले 3-4 दिन प्रदर्शन गर्नुभयो, डेलिगेसन जानुभयो, अदालतमा पुग्नुभयो होइन? यो यहाँ पनि हाम्रो जिल्लामा पनि घटना घटे, तर त्यसपछि फेरि बिस्तारै मुद्दा चाहिँ नि पछाडि धकेलियो जस्तो लाग्छ। हामीले हेर्नुहोस् 10 गते ज्येष्ठ 10 गते चाहिँ रुकुममा घटना घट्यो। अनि त्यहाँका जनताहरू, दलित अगुवा नेताहरू, अब पत्रकारहरूले चाहिँ त्यहाँ घेराउ गर्न थाले। तपाईँको 14 गते जस्तो मलाई लाग्छ है, 14 र 15 गते हामीले यहाँ सबभन्दा पहिला हाम्रो यहाँको दलित अगुवा हाम्रो नेताहरू मिलेर हामीले डेलिगेसन गरेर सिडिओ कार्यालयमा घेराउ भनेर धर्ना दियौँ, ज्ञापन पत्र पनि दियो प्रधानमन्त्रीजीलाई। रुकुमको घटना भयो, रुकुम घटना 6-6जना मान्छे बितेछ नि त, मारिएछ नि त, नवराज विके लगायत। अब 2जना त गैर दलित हुनुहुन्छ, एकजना ठकुरी समाजको, एउटा समुदायको, एउटा चाहिँ अब जनजाति समुदाय मगर समुदायको हुनुहुन्छ, 4जना विश्वकर्म हुन्छ। अब त्यति होइन, त्यहाँ त 12जना त बचेछन् विचार। उनीहरू त कुनै हात कसरी बच्यो त्यो आफै जानु, नत्र त्यहाँ 18जनाको त्यहाँ मृत्यु हुने अवस्था थियो। र त्यसको लागि त हाम्रो आन्दोलनपछि देशव्यापी रूपमा आन्दोलन चल्यो। त्यति मात्रै होइन, तपाईँको विदेशतिर पनि आन्दोलन सुरुवात भयो, ठाउँ ठाउँमा पनि ज्ञापनहरू दिए र आन्दोलनले धेरै अगाडि बढ्यो। काठमाडौँ त धेरै त्यसपछि अब मन्त्री लगायत सांसद लगायतको गोष्ठीमा पनि धेरै आन्दोलनहरू भयो। र त्यही आन्दोलनको परिणाम अहिले उनीहरू चाहिँ थुनछेकमा को मुद्दा चलेर अहिले चाहिँ भित्र अहिले मतलब भित्र राखेर कारबाही गर्ने भनेर अब यो अनुसन्धान भइरहेको अवस्था छ। र जुन रूपन्देहीको कुरा गर्नु अन्दिरापासीको कुरा, त्यसको विषयमा पनि हामी ठुलो आन्दोलन उठायौँ। त्यसैको आन्दोलनको उसमा चाहिँ 3-3जना अहिले भित्रमा छन्। त्यसलाई चाहिँ अब अनुसन्धान गरेर अब कसरी उनीहरू हेर्छन्। र हाम्रो के छ भने अहिले हामी के चुप लाग्यो भने चाहिँ त्यसको रिजल्ट हेर्नु हामी हेरिरहेछौँ, त्यसको निर्णय के आउँछ। त्यसपछि अनि हाम्रो पक्ष निर्णय आउँछ कि विपक्ष आउँदैन। अगर हाम्रो पक्ष निर्णय आएर ती अपराधी छुट्यो भने त्यसपछि फेरि यहाँ ठुलो आँधीबेहरी आउनेवाला छ। किन अहिले पनि मान्छे ततिरहेछन्, अहिले पनि मान्छे त कहीँ न कहीँ लागिरहेको अवस्था छ। हामीले त्यो हेरिरहेछौँ। त्यस कारण त तपाईँलाई अलिकति लाग्ला, अलिक सेलाए जस्तो लाग्ला, तर होइन, हामी त हाम्रो नेताहरूले चाहिँ अब यो कुनै उसले गर्दा हाम्रो आन्दोलन अगाडि भइरहेको अवस्था छ। र काठमाडौँमा त धेरै भइरहेछ, अब अन्य समुदाय पनि भइरहेछ। यो त्यही थुनछेकको अहिलेमा उनीभित्र छन्। अब त्यसलाई के भन्छ अब त्यो न्यायाधीशले पूर्ण फैसला बाँकी छ। अब कति कटकर जेलमै राखेर अब त्यसलाई हेर्नु भनेको छ। अब लगभग 1 महिना हुन आँट्यो। त्यसपछि जस्तो एउटा नबुझेको कुरा, देशमा छुवाछुतको अन्त्य भइसक्यो,
त्यो घोषणा गरे सरकारले घोषणा गरे सरकारले घोषणा गरिसक्यो हजुर तर पनि यस्ता घटनाहरू बारम्बार किन दोहोरिन्छन् होला यो मान्छेको विवेक बुद्धि नभएर हो नि विवेकमा मान्छेले विचार गर्नु पर्यो मान्छे हामी शब्द एक हौँ त मान्छेको कोही फरक छैन कोही राक्षस कोही मान्छे त होइन तर मान्छेको सोचमा फरक छ यो दासयुगमा जुन दासयुगले जुन बनाएको छ र यसलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने हामीले भन्दा पनि हाम्रा अब उच्च वर्गीयहरूले आफ्नो समुदायलाई अब हामी यसरी जान हुन्न भनेर नभनिरहेको अवस्थामा प्रशिक्षण नदिएको अवस्थामा भन्दै नभनेको अवस्थामा यी घटनाहरू भइरहेको छ किनकि अब अहिलेको युवा जेनेरेसनले त मान्दैन तर जुन पुरानो जेनेरेसन तिनीहरूको मनमा छ नि सानो जातलाई छुन हुन्न सानो जात छोएको पानी खान हुन्न भन्ने किसिमको जुन छ त्यसलाई चाहिँ सच्याउन नसकेको कारणले यी सब घटनाहरू घटिरहेको छन् हाम्रो हेर्नुहोस् आजकल त दिनदिन पनि घटनाहरू देखिरहेको तपाईँ देखिरहनुहोस् यो अलिक लाजमर्दो किनकि नेपालमा यस्ता घटनाले नेपालको अस्तित्वलाई नै खतम पारेको हुन्छ अस्तित्व तल गएको हुन्छ त्यसैले यस्तो घटना नघटोस् भने हामीले सचेत गरिरहेको छौँ बारम्बार अब आन्दोलनको रूप पनि लिइरहेको छौँ अब कति पीडा खाएर मरेछन् कोही मरेका छन् अब त्यति मात्रै नभएर यो क्वारेन्टाइनको चाहिँ क्वारेन्टाइन बस्ने बिचमा पनि त छुवाछुत भएर अब एकदम ब्राह्मण जातिको मान्छेले म त यहाँ बस्दिनँ दलित भयो त्यहाँ बस्दिनँ भन्ने कुराहरू यस्ता यस्ता कुराहरू आयो यो कुराले समाजलाई आकर्षित बनाउँछ अनि एउटा द्वन्द्व सिर्जना गर्छ अनि त्यसले गर्दा के गर्छ सरकारलाई पनि घाटा हुन्छ अनि हामी सडकमा उत्रिनु पर्ने बाध्य हुन्छ अथवा सडक उत्रिएपछि त जे पनि हुनसक्छ अनि त्यो नहोस् पनि चाहना हाम्रो छ हामी त त्यसमा गर्न हामी त बाध्य भएर पीडकले राम्रोसँग कारबाही गरेको छैन नपाएको हुनाले पीडकलाई त्यही सरकारले राज्यले अथवा न्यायालयले प्रहरी प्रशासनले जबसम्म पीडकले चाहिँ छुवाछुतको विवाद ल्याउने छुवाछुतको कुरा गर्नेहरूलाई पीडकहरूलाई चाहिँ सरकारले राज्यले कानुन दायरामा ल्याएर कारबाही गर्न सक्दैन तबसम्म यो छुवाछुत त रहिरहेको छ आन्दोलन पनि रहिरहेको छ हुन त सरकारले चाहिँ अब छुवाछुत मुक्त राष्ट्रमा घोषित गर्यो तपाईँको 2062 सालमा होइन घोषित गरेको भन्छ अहिले खोइ त घोषित गर्ने कार्यान्वयन नगर्ने अनि मेलमिलाप गरेर अनि छोडिदिने ल भइहाल्यो मिल्नु पऱ्यो भन्ने कुरा अब हामी मिल्नेवालामा छैनौँ अब त्यस्तो घटना घट्यो भने हाम्रो दलीय नेताहरू हाम्रो जुन दलित अगुवा कार्यकर्ताहरू चाहिँ त्यसलाई छोड्नेवाला छैनन् तर यो चाहिँ सरकारले सचेत गराउन सक्यो भने मलाई लाग्छ भोलिको दिनमा गएर छुवाछुतै नहोला हामी त राष्ट्रको निर्माणको लागि देश विकासको लागि काम गर्न पायो हामी आफूलाई गराउन ठान्छौँ तर यहाँ के छ आफू नेपाली हौँ हामी पनि नेपालकै मान्छे हौँ हामीलाई भेदभाव नगर भनेर भन्नु पनि स्थिति आइरहेको छ कुरा हो नि त जस्तो यो तपाईँहरूको एउटा नबुझेको कुरा यो बारम्बार तपाईँलाई पनि आरोप आउने गरेको छ नि जस्तो दलित भित्रै पनि एक समुदायले अर्को समुदायको अस्तित्व नस्वीकार्ने अनि त्यहीँभित्र पनि विभेदको कुरा लिएर आउने त्यहाँभित्र पनि छुवाछुत जस्तो विभेद कुराहरू त बाहिर बारम्बार आइरहेको छ नि फेरि यसलाई कसरी हेर्नु तपाईँले यही कुरामा हामीलाई अल्झाएको छ एक कुरा भन्नु तपाईँले सही कुरा भन्नु हो यसै कुरामा अल्झाएको छ किनकि हामीभित्र त विभेदै छैन नि हामी त एउटा समूह भयो नि त समूह भनेको विश्वकर्मा समुदाय दमाई समुदाय सार्की समुदाय यी समुदाय हामी समूह हो यो हाम्रो लडाइँ त होइन हाम्रो लडाइँ होइन हामी त सिङ्गो पानी नचल्ने जात भनेर हामी त देखिएछ नि त भन्दाखेरि त हामी त तर पानी नचल्ने जात भनेर त कहिले पनि लेखेको छैन नि त छैन त भन्छन् तिमीले सबै पानी खान्न भने त विश्वकर्मा मात्रै होइन त्यहाँ त सार्की पनि खाने दमाई पनि खाने भनेपछि हामी त एउटै समूह हो नि त यसमा यता कता कतै कतै बुढापुराले त कुरा कहीँ गऱ्यो होला तर हामीले त्यसलाई त एकदम जुन मिनरल वाटरमा ड्रिङ्किङ वाटर कम्पनीमा पानी बनाउने पनि त हुन्छ नि त्यहाँ पनि दलित होला नि किन तमाम पानी त आइरहेको छ नि बजारमा दलित तमाम होटल खोलेका छन् अहिले त्यहाँ केही नहुने अनि अरू कुरा यहाँ यो विभेद पनि छ कि अरू कुरा अब यहीँ अब टन्न पैसा कमायो भने त्यो दलित भएन दलित भयो भने अनि पैसा छैन सामान्य रूपमा एकदम गरिब विपन्न छ भने ऊ दलित भयो यही हो देखिएको पनि हो अर्को यहाँ के छ भने हामी नेपालीहरूले अब तपाईँले भने नि अब हामीले मन्दिर हामीले बनाउने हस्पिटलहरू हामीले बनाउने जुत्ता हामीले बनाइदिने कपडा हामीले सिलाइदिने अब मन्दिरको पुरै कर्मकाण्ड हामीले गर्ने अनि त्यहाँभित्र हामी बस्न पाउँदैन किन तिमी दलित बाहिर जाऊ नि जुत्ता हामीले बनाएको जुत्ता अब लाउँछन् जुत्ता लगाएर घरभित्र राख्नु त हामी जान पाइनँ यो यस्तो किसिमको जुन छ मतभेद यो यसले गर्दा हामीलाई चाहिँ त्यो गराएको तर नेपालमा यस्तो हुन्न तपाईँ हामी सचेत मान्छेले यसलाई चाहिँ चिर्फा हामी त गरिरहेछौँ भनेपछि म त भन्छु बारम्बार कि तपाईँहरूले उच्च जाति वर्गहरूले चाहिँ अब आफ्नो समुदाय सचेतन हो कि अब हामीले दलित उच्च जातिले त कहिले पनि भनेको छैन नि त नभए कसरी बद्ध उच्च जातिले त दलित भने त कहिले पनि भनेको छैन कहिले तिमीले हाम्रो घरमा नआइज हामी तेरो घरमा नआउँ भनेर त कहिले पनि भनेको छैन तिमीले सोको पानी हामीले खाना भन्दा कहिले पनि भनेको छैन नभनेको त अहिले नवराज घटना किन घट्थ्यो त्यहाँ हाम्रो त यो पनि माग छैन मैले अस्ति पनि तर तपाईँ पनि सुनचाँदी व्यवसायी हुनुहुन्छ तपाईँको पसलमा आउनलाई त तपाईँले प्रत्येकलाई चिया खुवाउनुहुन्छ नि त त्यहाँ हामी
अब त्यो कुरा नभन त स्याहार खानुहुन्छ खानु त सबैले खान्छ खानु फेरि कोही खानु आज फेरि व्रत छ आज म पूजा छ म खान अनि त्यो संकीर्ण विचार भएर राख्नेले खाएनन् एक दुईजना होला नि त्यस्तो होइन तर एक दुईजनाले गर्दा सिङ्गो जातिलाई त्यसो भन्न मिलेन नि त हामीले त नोट गरिरहेको हुन्छ नि कोही बेला ल त्यस्ता संकीर्ण विचार राख्नेले गर्दाखेरि सिङ्गो समुदायले पनि यो समस्या देखिएको तर सबै यो दलित अथवा गैर दलितमा सबैले यो विभेदको दृष्टिकोण त हेर्दैनन्। अब यो जनजीवनमा बढी मधेसी समुदायमा छ जस्तै यो देवदह घटना छ नि हजुर देवदह घटनामा जुन बिचरा अङ्गिरा पासी अबोध बालिका दलित भएको कारणले उसको केटाको आमाले चाहिँ भित्र पत्ता दिन त सानो जात त्यो छोको पानी खान चल्दैन हामीले भनेको अवस्थामा ऊ बाध्य भएर झुनेर मर्ने स्थिति मऱ्यो भने यही त हो छुवाछुत भनेको जस्तो अब हजुरको चाहिँ अब उहाँ रुकुममा अब त्यो उनको प्रेम चले कति सालो भइसकेको रहेछ त्यो त आमालाई पनि थाहा केटीको आमालाई पनि थाहा बाबालाई पनि थाहा सबैलाई थाहा होइन। अब पछि गर्दा अब दुम कमा कामी दमाई सायद के भन्नु भनेर त्यो यस्तो जातसँग मैले दिन्न भनेर त्यही छुवाछुतको आधारमा त उसलाई हत्या गरियो नि त पुरै गाउँै उल्टाएर त्यहाँ तपाईँले छैन कसरी भन्नुहुन्छ हत्या जातपात त छ तर भगाउन गएको आरोप लगायो नि त्यहाँ त होइन नत्र घटना घट्नेमा त 1 वर्ष अगाडिदेखि नै घटना पनि सक्छ त्यो होइन त्यो बोलाएको हो त्यहाँ षड्यन्त्र उसलाई मारिएको हो। यद्यपि त्यो घटना चाहिँ निकै दुःखदायी घटना हो एकदमै त्यो त मानवलाई जघन्य अपराध हो कलङ्क पनि हो कलङ्क। यो त अहिलेसम्मको हुन त माओवादी कालमा धेरै मान्छेको मत आफ्नो ठाउँमा छ तर यो त अहिलेसम्मको सबभन्दा ठुलो घटना हो यसरी मान्छे मारिने त्यो घटना हो। र मैले तपाईँलाई के भन्न चाहन्छु तपाईँ जस्तो सचेत व्यक्तिले त त्यो मान्नुहुन्न हामी यो पनि भन्दैनौँ कि सबैले गर्छन् होइन पढे लेखेकाले तपाईँले भन्नु भने सहरमा भन्दा विशेष गरेर ग्रामीण क्षेत्रमा बढी छ ग्रामीण क्षेत्रमा सहरमा पनि भइरहेको छैन बुटुलो नहोला तर पनि यसको म भन्छु यहाँ पनि छ के छुवाछुत भन्नाले ठ्याक्कै पानी छोएर नचल्ने होइन कि यहाँ त अब जस्तो कोही कोही त बाहिरमा घर भाडा बस्न खोज्छन् अब त्यो घर भाडा कुनै दलित समुदाय छ भने त्यहाँ घर भाडा पनि दिन सक्दैन दिन्न यहीँ पनि तपाईँले हेर्नु अस्ति बुटोलमा एउटा घर पनि टाँसिएको थियो दलित जातिको कृपया घर भाडा लिन नआउनु होला भनेर त्यहाँ लेखिएको तपाईँ फेसबुकमा हेर्नु होला त्यस्तो त्यो सङ्कीर्ण सोच हो सङ्कीर्ण विचार भएको व्यक्ति हो त्यस्तालाई चाहिँ तपाईँले कानुन दायरामा लिएर आउनलाई उजुरी हाल्न सक्नु पर्थ्यो। उजुरी हाले पनि त त्यसको त निर्णय हुनु पऱ्यो हामी त हाल्नै पर्छ सरकारले तुरन्त कारवाही गर्नुपर्छ किन सरकारले त भनेकै छ नि त जातीय छुवाछुत अन्त भइसकेछ भनेर भने त्यहाँ हामीले भने सरकारले त्यस्तो व्यक्ति आफै ल्याएर कारवाही गर्ने होइन त्यहाँ छैन यस्तो यस्तो किसिमले सरकार पनि बिना उजुरी त सरकारलाई पनि थाहा हुने नि त भए पनि सोध्नु त हुन तिमी यस्तो किन लेख्यौ त्यहाँ के कारण सरकारको काममा पनि त पार्न पर्यो नि एकजनाले त्यो त अब बगाएर फेसबुकमा आएपछि त सबले हेरे नि त्यसमा कि पछि गएर के भयो थाहा भएन मैले भन्छ यस्ता यस्ता घटना सरकारको त लास्टमा जवाब आउँछ नि थाहा पाएन हामीलाई विषयमा जानकारी छैन। काठमाडौँमा त्यसो काठमाडौँमा त तपाईँको चाहिँ गरी दलितले कोठो पढ्ने विद्यार्थीहरू हुन्छ बिचरा उनले कोठे पाउँदैन कति समस्या पर्छ भनेपछि यो त छ अनि कि छैन तर यसलाई निर्णय पार्नुपर्छ हामीले यसमा बसेर अब राज्यलाई हामीले एकदम समृद्ध नेपाल सुखी नेपाल भन्ने जुन हामीले सपना देखेको छौँ भने यी कुरालाई सम्बोधन गर्न सकेन भने यो त्यसै समृद्ध सुखी हुँदैन सबै जात जातिले मिलाएर लान सक्यो भने त हुन्छ किन राज्यले जाति विभेद छुवाछुत अन्त गरिसक्यो तर व्यवहार लागू भएछ व्यवहारमा हटेको छैन लागू भएको छैन र व्यवहारमा हटेको छैन हटाउन सकिएको छैन। यसमा चाहिँ दलित र गैर दलित दुवै दोषी छन्। अब होइन दलित र दोषी दिन मिल्दैन किन हामी त माग गरेछौँ हामी त हामीलाई यस्तो विभेद तपाईँको दलितले पनि आफूलाई दलित रूपमा प्रस्तुत गर्नु आम समुदाय सबै एउटै जात भन्ने सिङ्गो मानव जातको रूपमा अगाडि प्रस्तुत हुन सक्नु पऱ्यो नि त होइन त्यही त हाम्रो माग तपाईँलाई पनि तपाईँको जातमा पनि जात लुकाउने भनेर त्यो जात लेख्ने भनेर आरोप पनि लाग्छ। अहिले यस्तो कस्तो सिस्टम बन्यो भने चाहिँ हुन्छ समय कति थाहा छैन अब एक त हामीमा तपाईँले विभेद छ भने तपाईँ भनिहाल्नु त्यो वास्तवमा गलत हो त्यो कुनै हातले त्यस्तो छैन एकातिर कहीँ पाहाडतिर भयो त आउनु नत्र यस्तो कुरामा हामी कुनै विवादै गर्दैनौँ किन अहिले दमाई बाजा बजार आउँछ मजाले भित्र हामी खान्छौँ बस्छौँ गर्छौँ त्यसमा छैन। यो बहाना बनाएर हामीलाई त्यो जाति विभेदमा फेरि ढाल्न खोजेको एउटा अब हजुरलाई किनभने गर्न खोजेको मात्रै हो तर म भन्न के चाहन्छु अब राज्यले चाहिँ हामीले भनेन उसले भने होइन कि सरकारले पनि कम यस्तो निकायहरू खडा गर्नु पऱ्यो अनुगमन खडा गर्नु पऱ्यो कहाँ के भइरहेछ कस्तो भइरहेछ र रिपोर्ट ल्याउनुहोस् दिनुहोस् तुरन्त त्यसलाई कारवाही गर्नु भने त गयो भने मलाई यस्तै घटनाहरू मर्ने पर्ने स्थिति आउँदैन। तर यहाँको कुरो यो छ कि अब यो प्रेम भन्ने कुरा अब हामीले हाम्रो बाध्यता होइन कि फलाको छोरी ठुलो छोरी बिहाउनु पाऊँ भने हाम्रो बाध्यता होइन न हामीले छोरा दिउँ छोरी दिउँ भने बाध्यता होइन। अब बिचरा प्रेम बिहामा त फस्छ नि त प्रेम बिहामा लाग्छ त्यो लाग्छ यति गहिरो हुन्छ कि मान्छे छोड्नै गाह्रो हुन्छ मरेर जान्छन् कि अब अन्य कुरा हुन्छ र यस्तो कुरालाई पनि सरकारले एउटा कुरा त प्रोत्साहित पनि गरिदिएको छ नि तपाईँलाई अन्तर्जातीय बिहा गरे बाबा 1 लाख रुपियाँ त
पुरस्कार दिन्छ त्यो त्यसले पनि के गर्यो तर त्यो पनि त्यतिकै अहिले त सिद्धि छैन क्या त व्यवस्था छ अहिले छैन व्यवस्था सायद छ होला अझै पनि होला त्यो होला भनेपछि यो त सरकारले पनि प्रोत्साहित गरेको कुरा हो अब यसमा आम जनताले बुझ्दैन त के नि यो त यता घटना घट्ने त हो नि प्रेम भन्ने कुरा त सबैले त गरेका छैन नि आफ्नै जातमै बिहा गरिरहेछन् अब 2-4-5-10%ले त त्यस्तो गरे होला तर त्यसले गऱ्यो भन्दैमा मान्छे मारिहाल्नुपर्ने मान्छे जलाइहाल्नु त्यो होइन नि त्यो घटना चाहिँ यसमा तपाईँ हामी जस्तोले एकदम सचेत भएर काम गर्नु पर्यो अहिले चाहिँ अब त्यो त हेर्नुहोस् लगभग 15-20 जना हाम्रो काठमाडौँ वकिलहरू आउनुभयो त्यो मुद्दा पनि जसलाई चाहिँ यो विषयको बारेमा घटना पहिलेदेखि थाहा थियो त्यो व्यक्तिहरूले चाहिँ यो विषयमा चाहिँ मिलाउन दुवैतर्फबाट पहल गरेको भए सायद यो घटना घट्दैन थियो होला मेरो विचारमा हजुर त्यो घटना घट्दैन होला त्यो चिन्जान पनि बेसी रहेछ फेरि त्यहाँ अन्तर्जातीय बिहा पनि भइरहेको रहेछ त्यही कारणले पनि भने त्यस विषयमा के हो किन यसो गरे यो चाहिँ अब अन्तिम समयमा आक्रामक रूपमा प्रस्तुत भए तर त्यो मात्रै होइन अझ त्यहाँको वडाध्यक्ष समेत संलग्नतामा यो सब घटना घटेको छ यो त त्यहाँ मानव अधिकारवादी कति पुगे हामी पुग्न सकेन आफ्नो ठाउँबाट त त्यहाँ त धेरै काठमाडौँदेखि कति पुगिसक्नुभयो दलित अधिकार कर्मी कति पुगिसक्नुभयो कति आवाज उठिरहेको छ त्यहाँ त प्रष्ट देखिएछ नि अब राजनीतिक रूपमा पनि त्यहाँ देखियो नि त राजनीति पनि भयो भने भन्ने कुरा आयो भने अब यस्ता कुरालाई सरकारले छेकबार गर्न थाल्यो भने यसको परिणाम राम्रो हुँदैन त्यस कारण गल्तीलाई गल्ती भन्नुपर्छ सहीलाई सही हुनुपर्छ अपराधीले कारबाही गर्नुपर्छ कारबाही हुनैपर्छ आशा गरौँ छिटै यो दलीय तथा जातीय विभेद छुवाछुतको पूर्ण रूपमा चाहिँ यद्यपि सरकारले चाहिँ अन्त भएको घोषणा गरिसके पनि अझै हुन सकेको छैन व्यवहारमा लागू हुन सकेको छैन आशा गरौँ छिटै चाहिँ यो छुवाछुतको अन्त पूर्ण रूपमा होस् र सबै सिङ्गो चाहिँ हाम्रो देशमा चाहिँ एकमात्र जाति मानव जाति रूपमा देख्न सकियोस् कार्यक्रमको अन्तिम आइसक्यो अन्तिममा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर्वप्रथम त म न्युज परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ हाम्रो धेरै टेक्निक साथी पनि हुनुहुन्छ विशेष तपाईँ मनोरञ्जन शर्मा भाइ मेरो आदरणीय भाइ हुनुहुन्छ प्यारो भाइ उहाँले आज यसरी मलाई बोलाएर केही कुराहरू मनको राख्न दिनुभयो मैले जान्न नजाने आफ्नो कुरा त्यहाँ बोल्ने अवसर पाएँ यसमा चाहिँ अब श्रोताहरूले कतिले दर्शकहरूले अहिले कति राम्रो मान्नुहुन्छ नराम्रो अब बोलाइसकेपछि केही कुरा बोल्नै परिन्छ यसलाई यसो मूल्याङ्कन गरेर यसो राम्रो छ छैन यसो गल्ती गरेको भए पनि यहाँले क्षमा गरिदिनु भयो भने अनुरोध गर्दै मैले विशेष गरी भाइलाई धेरै धेरै धन्यवाद टक्राउँदै यो टिमलाई नै म न्युज परिवारलाई यसरी बोल्न दिएको अवसरमा मैले धेरै धेरै धन्यवाद टक्राउँदै सबैले हार्दिक नमस्कार टक्राउन चाहन्छु हाम्रो आग्रहलाई स्वीकार गर्दै स्टुडियोमा आउनुभयो यो समयसम्म पनि बसेर आउनुभयो यो जोखिम अझै पनि कायमै छ कोरोना भाइरसको आफ्नो कार्यस्थलमा रहँदाखेरि बजार व्यवसायमा रहँदाखेरि विभिन्न कामहरू गर्दाखेरि स्वास्थ्यको ख्याल गरेर कार्य सम्पादन गर्नु र तपाईँलाई हाम्रो टिमको तर्फबाट पनि शुभकामना छ यहाँ समय आइदिनु भएकोमा तपाईँलाई धन्यवाद धन्यवाद अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट ओके संवाद र व्यापारिक विश्रामपछि तपाईँलाई स्वागत छ अब पालो कोरोना भाइरसको अपडेट सम्बन्धी सानो जानकारी र पहिला हाम्रो देशको कोरोना भाइरस अपडेट गएको 24 घण्टामा हाम्रो देशमा
थप 139 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज 4 बजे आयोजना गरेको मिडिया ब्रिफिङमा जानकारी गराएअनुसार नयाँ सङ्क्रमितहरूको सङ्ख्या 139 हो, अर्थात् 139 जना कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। त्यस्तै गरेर जम्माजम्मी कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 18,752 रहेको छ हाम्रो देशमा। निको भएको सङ्ख्या आजको दिनसम्म 13,754। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 48 पुगेको छ। त्यस्तै गरेर क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 16,371 रहेको छ। आजको दिनसम्म क्वारेन्टाइनमा बस्ने नागरिकको सङ्ख्या 16,371 मा झरिसकेको छ। प्रत्येक नागरिकको क्वारेन्टाइन बसाइ अवधि 14 दिनको रहने गरेको छ र पछिल्लो समय 1 लाखभन्दा बढी मानिसहरू क्वारेन्टाइनमा रहँदै आएका थिए र अहिले घट्दै गएर 16,371 थिए। क्वारेन्टाइनमा बस्ने अधिकांश तेस्रो मुलुकमा अथवा भारतमा रोजगारीमा लागिगएका थिए। आइसोलेसन तथा विभिन्न कोभिड अस्पतालहरूमा अहिले पनि 4,950 जनाको उपचार भइरहेको छ। यो सङ्ख्या पनि घटिरहेको छ। त्यस्तै गरेर आरडिटी परीक्षण 3,12,402 मा रोकिएको छ। त्यस्तै गरेर पिसिआर परीक्षण गर्नेहरूको सङ्ख्या 3,47,275 रहिसकेको छ। अर्थात् 3,47,275 जनाको पिसिआर परीक्षण सम्पन्न भइसकेको छ। यो थियो हाम्रो देशको कोरोना भाइरसको अपडेट। अब एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको पालो। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या आजको दिनसम्म अर्थात् यो समयसम्म 1,64,94,128 जना पुगिसकेको छ। 1,64,00,000 मानिसहरूलाई कोरोना भाइरस सङ्क्रमण हुँदा उपचारपछि पूर्ण रूपमा सन्चो भएर घर जानेहरूको सङ्ख्या 1,95,354 जना। 1,95,354 जना अर्थात् 1,64,00,000 मानिस बिरामी हुँदा 1,95,354 जना पूर्ण रूपमा निको भएर घर पनि फिर्ता गइसक्नु भएको छ। त्यसै गरेर 6,53,434 जनाको मृत्यु भइसकेको छ विश्वभरमा। त्यस्तै गरेर अमेरिकामा आजको दिनसम्म यो समयसम्म सङ्क्रमितहरूको सङ्ख्या अमेरिकामा पुगेको छ 43,84,000 पुगिसकेको छ। त्यस्तै गरेर त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,49,945 भएको छ भने ब्राजिलमा 24,19,000 सङ्क्रमित पुगिसकेका छन्। त्यहाँ मृत्यु हुनेको सङ्ख्या 87,000 पुगेको छ। त्यस्तै गरेर भारतमा हाम्रो छिमेकी देश भारतमा यो समयसम्म 14,66,059 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 33,129 भएको छ र आज दिनभरमा भारतमा थप 30,040 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब एकैछिन पालो मौसम सम्बन्धी जानकारीको। पहिलो प्रेम, पहिलो उमङ्ग, पहिलो कर्म, पहिलो उपलब्धि, तपाईको यी सबै पहिलोमा क्वालिटी आज राति देशभर साधारण तथा बदली रही केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश 5 का थोरै स्थानहरूमा तथा सुदूरपश्चिम र कर्णाली प्रदेशका 1 वा 2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम विभागले बताएको छ। कृपया नदी तटीय क्षेत्रका छेउछाउमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरूलाई नदीको सतह बढ्न सक्ने भएकोले सतर्क रहन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। अब देशका मुख्य सहरहरूको मौसम सम्बन्धी जानकारी। आज भैरुवाको अधिकतम तापमान 29.3 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26.8 डिग्री सेल्सियस र वर्षा 18.8 मिलिमिटर मापन भयो। त्यस्तै गरेर काठमाडौँको अधिकतम तापमान 29.4 डिग्री सेल्सियस, न्यूनतम तापमान 21.5 डिग्री सेल्सियस र वर्षा 0.6 मिलिमिटर। नेपालगञ्जको अधिकतम तापमान 33.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 27.8 डिग्री सेल्सियस र वर्षा 22 मिलिमिटर। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25 डिग्री सेल्सियस र वर्षा 40.8 मिलिमिटर। जनकपुरको अधिकतम तापमान 35 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.8 डिग्री सेल्सियस र वर्षा 0 मिलिमिटर। त्यस्तै गरेर पोखराको अधिकतम तापमान 28.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.3 डिग्री सेल्सियस र वर्षा
149.7 मिलिमिटर मापन भयो। आज सबभन्दा बढी पोखरामा वर्षा भएको छ। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 23 डिग्री सेल्सियस, न्यूनतम तापमान 26 डिग्री सेल्सियस र वर्षा 15.2 मिलिमिटर र अन्तमा दिपायलको अधिकतम तापमान 33.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.9 डिग्री सेल्सियस र वर्षा 0.5 मिलिमिटर मापन भयो। यो मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। आजको हाम्रो कार्यक्रम यतिन्जेलसम्म तपाईहरुले हेरिदिनु भयो, त्यसको लागि तपाईहरुलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सम्पूर्ण युनिट तपाईहरुसँग बिदा माग्दछ। हस्त नमस्कार, शुभरात्रि।